हाई एवरीवन नमस्कार वेलकम बैक टू माय चैनल फूड एंड कल्चर नेपाल र आजको यात्रा हाम्रो बुटोल देखि विराटनगर सम्मको हुने छ र यति बेला करिब बिहानको 6 बजिसकेको छ हाम्रो यात्रा बुटोलबाट सुरु भएको छ र यो भिडियो मार्फत मैले हजुरहरूलाई बाटोमा धेरै चिज अवगत गराउनेछु कृपया यो भिडियोलाई स्किप नगरिकन अन्त हेर्न नभुल्नुहोला भन्न चाहन्छु र यति बेला हामी लगभग बरघाट क्रस गरेर हामी टाउनीको उकालो लागिरहेका छौँ र हाम्रो सम्पूर्ण साथीको निर्णय यस्तो भयो कि साथीहरूले दाउन्नेमा गएर चाहिँ हामी नास्ता खाएर जानुपर्छ भनेर भन्नुभयो त्यस कारणले गर्दाखेरि दाउन्नेमा एउटा भेटघाट होटल सानो रेस्टुरेन्ट छ त्यहाँ चाहिँ आई थिङ्क नेपालकै सबभन्दा मिठो सेलरोटी पाउने ठाउँ छ त्यहाँ लिएर मैले साथीहरूलाई जाँदैछु र त्यो भिडियो मार्फत हजुरहरूलाई सम्पूर्ण सेलरोटी बनाएको सबै चिज अवगत गराउनेछु यहाँ चाहिँ एकदमै मिठो सेलरोटी पाइन्छ यदि हजुरहरू बुटोल नारायणघाट यात्रा गर्दै हुनुहुन्छ अनुपार यो भेटघाट होटलमा पसेर हजुरहरूले नास्ता खान नभुल्नुहोला एकदमै मिठो सेलरोटी बनाउनुहुन्छ यहाँको दिदीले र सेलरोटी कसरी बनाउनु हुन्छ त्यसको क्वालिटीहरू साइजहरू कस्तो छ के छ हजुरहरूलाई मैले स्पष्ट यो भिडियो मार्फत अवगत गराउनेछु एकदमै मिठो सेलरोटी पाइन्छ मेरो नेपालमा एउटा नेपाल पूर्वपश्चिम ट्राभलिङ गर्दाखेरि एउटा यो डाउन्नेको जुन यो दिदीले पकाएको भेटघाट होटलमा दिदीले पकाएको सेलरोटी एकदमै बेस्ट हुन्छ उहाँले चाहिँ एकदम दाउरामा पकाउनुहुन्छ र दाउरामा पकाएको स्वाद चाहिँ एकदम अलगै हुन्छ एकदमै मिठो हुन्छ र दिदीको हात पनि एकदम मिठो छ स्वादिलो सेलरोटी बनाउनुहुन्छ उहाँले यहाँको मसला टी र बिहान बिहान तातो सेलरोटी र विभिन्न परिकारहरू चना अन्डाहरू धेरै मात्रामा नास्ताको परिकार पाइन्छ र एकदमै स्वादिलो यहाँको हरेक खाना एकदमै स्वादिलो छ सम्पूर्ण साथीलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने यतातिर ट्राभल गर्दाखेरि तपाईँहरूले यहाँ चाहिँ पस्न नभुल्नुहोला भन्न चाहन्छु नमस्ते भेटघाट होटल एन्ड रेस्टुरेन्ट भनेर रहेछ सानो हाम्रो साथीहरूले भित्र एकदमै सेलरोटी र नास्ताको इन्जोय गरिदिनुहुन्छ म चाहिँ भिडियो गर्दैछु यो भिडियो सकेपछि म चाहिँ खाँदैछु एकदमै रमाइलो ठाउँ छ हाम्रो सिद्धार्थको पाइलट माननीय दिल्ली राजजी उहाँ अहिले नेताजीमा उड्दै हुनुहुन्छ मेयरमा हाम्रो सिद्धार्थका माननीय अडिटर साहब उहाँ चाहिँ सिए चाहिँ बङ्गलादेशबाट हो आजको लन्च चाहिँ हाम्रो भरतपुरमा हुनेछ त्यसपछि हामी फेरि हाम्रो यात्रा हामी सुरु गर्दैछौँ र करिब दिउँसोको 3 बजिसकेको छ हामी धनसर भन्ने ठाउँमा पुग्नेछौँ जुन 12 जिल्लामा र यो जिल्लामा यो धनसर हामी जुन 12 जिल्ला इन्ट्री गर्दाखेरि एकदमै धेरै मात्रामा बाटोमा केरा पाइन्छ हजुर धनसर ए कुन जिल्ला अरे 12 जिल्ला ए यो ठाउँमा पुरा केरै केरा पाइन्छ आई थिङ्क केरा खाए लगत्तै हाम्रो साथीहरूले एकदमै नेत्राको मजा लिइदिनुहुन्छ एकजना साथी चाहिँ हेर्दै हुनुहुन्छ दुईजना साथी हाम्रो साथीहरू सुतेर नितको मजा लिँदै हुन्छ हाम्रो गुरुजीले गाडीलाई चाहिँ एकदमै स्पिडमा चलाउँदै हुनुहुन्छ थ्याङ्क यू सो मच